हामीले अब के गर्यौं त डोन्ट केयरमा पनि हामीले फिल गर्यौं जस्तै 5 10 13 र 14 सर भयो सर भयो बुझे सर नम्बरिङ मिस्टेक गराएर सर ए त्यो नम्बरिङ राम्ररी हेर्नु हैन अरु कसैले सोध्नु छ हेलो छैन हैन डोन्ट केयरमा के एसओपी को चाहिँ यो साइडको चाहिँ एसओपी को पनि त्यही नै राख्ने हो तर हामीले यतातिर के गर्ने भने एसओपी मा चाहिँ हामी के गर्दै छौ 1 1 लाई मात्र कम्प्लिमेन्ट गर्ने हो अब रिमेनिङ एसओपी के हुन्छ त हाम्रो 0 0 0 1 3 7 8 12 लाई छोडेपछि जम्मै के हो त कम्प्लिमेन्ट हो त पीओएस को हो के न यस सर अनि सबै कम्प्लिमेन्ट हो भने हामीले लेख्न पायौं नि त हैन यो बाइक यो जति टर्महरु दिएको छ हामीलाई पीओएस मा यो बाइक अरु जम्मैले के हो त एसओपी हो नि त एसओपी के छ त एसओपी मा तपाईको 0 1 2 हैन 3 उता छ 4 5 6 7 उता छ 8 उता छ 9 10 11 12 यही छ हैन 10 पनि यता डोन्ट केयरमा आइसक्यो यो 10 पनि चाहिदैन 5 पनि चाहिदैन 12 13 14 अब एउटा 15 हो यो जम्मै हाम्रो के हो त यो जम्मै हाम्रो एसओपी जम्मैलाई हामी के इन्डिकेट गर्छौं 1 1 राख्छौं जम्मै टर्महरुमा 2 5 6 9 11 र 15 मा जम्मै हामी के गर्छौं 1 1 राख्छौं 2 5 हैन 2 4 6 9 अनि 11 अनि 15 मा हामी जम्मै 1 1 राख्छौं डोन्ट केयर चाहिँ हामी के गर्यौं त डोन्ट केयर हाम्रो जस्तो छ त्यस्तै राख्नु पर्यो डोन्ट केयरले हामीलाई केही इफेक्ट गर्ने वाला हैन हैन जे छ त्यही राख्नु पर्यो सकियो अनि यसलाई नै तपाई इक्वेसन सल्भ गर्नु त्यही अनुसारले एसओपी आउँछ बुझ्नु भयो यस सर र आज हामी नयाँतिर जान्छौं हैन न्यान र नरलाई के भन्छ भन्नु त युनिभर्सल गेट पनि भन्छ यो तपाईहरुलाई अस्ति नै मैले प्रुफ गरेर देखाएको थिए हैन याद आयो हेलो अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ भने हामीले न्यार र नर इम्प्लिमेन्ट गरेर अरु पनि सल्भ गर्न सक्छौं र यो किन हामी न्यार र नर लिन्छौं भने यो चाहिँ चिपेस्ट पर्छ अरे धेरै सस्तो पर्छ अरे यो आईसीहरु किन्नको लागि त्यस्तै गरेर तपाईले लोअर फास्टेस्ट पनि हुन्छ अरे हैन छिटो पनि एक्जिक्युट हुन सक्छ र यसलाई हामी न्यार र नरलाई हामी युनिभर्सल गेट भन्छौं किनकि हामीले जम्मै बेसिक लजिक हामीले जम्मै निकाल्न सक्छौं लजिक गेट्सहरु बेसिक लजिक गेट्सहरुको जम्मै एन्ड अर नट जम्मै तीनवटै अपरेशन्सहरु हामीले यो दुईटा इम्प्लिमेन्टेसन युज गरेर हामीले निकाल्न सक्छौं एचिभ गर्न सक्छौं बुझ्नुभयो अब यसमा हामीले कसरी एचिभ गर्ने त यहाँ एउटा टेक्निक छ स्टेप्सहरु छ टु लेभल भन्ने हुन्छ कन्सेप्ट हैन यसमा चाहिँ सबभन्दा सुरुको स्टेप चाहिँ के गर्नु पर्यो अरे बुलन फंक्सन चाहिँ एसओपी फर्ममा हुनु पर्यो हैन हुन त पीओएस मा पनि हामीले युज गर्दा हुन्छ केही फरक पर्दैन है एसओपी फर्ममा हुनु पर्यो त्यहाँदेखि के गर्न सकिन्छ भने त्यो जम्मै हाम्रो नर्मल बेसिक लजिक गेट्सहरु युज गरेर हामीले जुन इक्वेसनहरु बुलन अल्जेब्रिकलाई हामी सल्भ गरेर डायग्राम बनाउँथ्यौं हैन सर्किट डायग्राम बनाउँछौं त्यस्तै गरेर हामीले के गर्नु पर्यो न्यान्ड गेट यहाँ इम्प्लिमेन्ट गर्छौं न्यान्ड गेट चाहिँ जम्मै बेसिक गेट्सहरुलाई हटाएर हामीले न्यान्ड गेट सेलेक्ट गर्नुपर्ने हुन्छ न्यान्ड गेट लिएर नै एक्जिक्युट गर्नुपर्ने हुन्छ त्यो चाहिँ फर्स्ट लेभल हुन्छ सेकेन्ड लेभलमा चाहिँ हामी के गर्छौं भने जम्मै आउटपुटमा हामीले बबल्सहरु राख्नुपर्ने हुन्छ न्यान्ड नट गेटहरु इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ
तपाईको सेकेन्ड लेभलमा हामी ट्राई गर्छौं। त्यस्तै गरेर हामीले के गर्छौं भने कम्प्लिमेन्टहरु राख्नु पर्ने हुन्छ तपाईले अरमा। कसरी भनेपछि यहाँ हेर्नु राम्ररी हेर्नु एउटा डायग्राम तपाईहरुले दिएको छ। NAND गेटको डायग्राम हेर्नु त के छ। यो जुन एन्ड NAND भनेको के हो त नट प्लस एन्ड हो कि हैन भन्नु त। हेलो हाम्रो NAND भनेको के हो नट प्लस एन्ड। हेलो बुझ्नुभयो। यसमा चाहिँ हामीले के गर्न पायौं त जस्तै हाम्रो नट छ अर्को हाम्रो NAND छ एन्ड छ। नट र एन्ड युज गर्यो भने चाहिँ हाम्रो के यहाँ यो दुईटै जुन सिम्बल सर्किट हामीले बनायौं यिनीहरुलाई हामी NAND भन्न सक्छौं। बुझ्नुभयो। अर्को हामीले के गर्न सक्छौं भने हामीले NAND भनेको अर्को इक्विभ्यालेन्स यसको इक्विभ्यालेन्स चाहिँ कस्तो रिजल्ट हुन सक्छ भने हामीले OR पनि युज गरेर NAND निकाल्न सक्छौं। तर यहाँ चाहिँ तपाईले नट हाल्नु पर्यो। नट हाल्नु पर्यो। यो पनि इक्विभ्यालेन्स टु NAND गेट। र मलाई यो जस्तै मैले यहाँ नट गेटमा मैले हैन के गरे भने जस्तै यहाँ मैले यसको एक्सप्रेसन कस्तो हुन्छ एन्ड गेटको कसले भन्छ मलाई एन्ड गेटको। हेलो कसले भन्छ। एक्सप्रेसन भनेको कस्तो बुलन अल्जेब्रिक एक्सप्रेसन x into y होला। जस्तै मैले हैन a पठायो भने a र b पठायो भनेपछि यहाँ के आउने भयो त x into y A र B कम्प्लिमेन्ट a b कम्प्लिमेन्ट a कम्प्लिमेन्ट a b कम्प्लिमेन्ट हुन्छ हैन हो कि हैन भन्नु त। यस सर हो सर। यस्तो आउँछ कि आउँदैन a कम्प्लिमेन्ट डट b कम्प्लिमेन्ट किनकि हाम्रो एन्ड भनेको के हो त जस्तै a b पठायो भने यतातिर के आउँछ a b नै आउँछ हो कि हैन इन्टु आउँछ तर डट आउँछ। अब हामीले नेट एन्ड जोडिदिएपछि नट जोडिदियो भने के आउँछ त a बार डट b बार आउँछ कि आउँदैन भन्नु। आउँछ। यो अपरेसनलाई चाहिँ अब के भन्न सक्यो भने हामीले NAND भन्न पाएँ कि पाएन भन्नु पायो सर। हजुर सर यो NAND गर्दाखेरि पहिला एन्ड हुन्छ अनि नट हुन्छ हैन र। ए भगवान त्यो होइन हौ त्यस्तो हुँदैन। तपाई पहिले यो कन्सेप्ट बुझ्नु नि म पछि बुझाउँछु त्यो कहाँबाट आएको एन्ड नट यो बुझ्नुभयो। अब यसको रिप्रेजेन्ट गर्दाखेरि चाहिँ तपाईले के गर्नुभयो भने अब यो नटलाई हटाउनु पर्यो। सपोज यो नटलाई हटाउँदाखेरि चाहिँ हाम्रो एउटा कन्सेप्ट छ नटलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ के गर्नु पर्यो भने डाइरेक्ट हामीले यहाँ बबल हाल्दिदा हुन्छ। यो बबल हाल्दाखेरि यो कहाँबाट आएको त यो माथिको सिमेट्रिक डायग्रामबाट आएको। अब तपाईले यहाँबाट डाइरेक्ट पास गर्नु डाइरेक्ट ए र बी पास गर्नु। ए र बी पास गर्नुभयो भने पनि यहाँ के आउँछ त हाम्रो सेम रिजल्ट। यहाँ के आउँछ कसले भन्छ मलाई
A dot B whole complement आउँछ A plus B प्लस होइन डट A into B A into B आउँछ किनकि हामीले यो नटलाई चाहिँ हटाउनु पर्यो भने तपाईँले अगाडितिर बबल हालिदिँदा हुन्छ बुझ्नुभयो अब कहाँदेखि आएको अब यस्तो यस्तो सिम्बल्सहरूलाई चाहिँ हामी के भन्छौँ भने इन्भर्ट एन्डको इन्भर्ट भन्न सक्छौँ एन्डको इन्भर्ट बुझ्नुभयो र यसलाई पनि हामी के भन्न सक्छौँ भने न्यान्ड नै भन्न यो जम्मै होइन यो फिगर्सहरूलाई हामी न्यान्ड नै भन्न सक्छौँ बुझ्नुभयो हेलो बुझ्यो सर अब अर्को कन्सेप्ट अझै म यहाँ भन्न चाहन्छु यहाँ के छ भने यो त हाम्रो एन्डबाट त सजिलो छ निकाल्नको लागि तर हामीलाई थाहा छ कि नरबाट पनि हामी एचिभ गर्न सक्छौँ अरबाट एचिभ गर्दाखेरि यो अर हो कि होइन जस्तै मैले ए पठाएँ बी पठाएँ बी पठाउँदाखेरि यहाँ के आउने भयो रिजल्ट कसले भन्छ ए प्लस बी आउँछ हो कि होइन भन्नु हो सर अब मैले यहाँ एन्ड हालिदिएँ भने रिजल्ट मेरो ए बार प्लस बी बार आउँछ कि आउँदैन हो कि होइन भन्नु अब यो एचिभ गर्दाखेरि अब एउटा कन्सेप्ट याद गर्नु होला हामीले कुनै पनि ए प्लस ए बार प्लस बी बार छ भने यसलाई के रिप्रेजेन्ट गर्न सक्छ तपाईँले एन्डबाट कन्भर्ट गर्नु पर्यो भने कुन थ्योरम लगाएर मैले यसलाई एन्डबाट ल्याउनु पर्यो ए इन्टु बी ल्याउनु पर्यो कुन थ्योरम युज गर्नु भन्नु त डी मोर्गन के आउँछ सर एबी एबी आउँछ कि ए बार बी बार आउँछ ए इन्टु बी बार आउँछ कि आउँदैन भन्नु त हो यसलाई चाहिँ अब हामीले रिप्रेजेन्ट गर्दाखेरि यो हेर्नु त सेम आउटपुट जुन यो आएको छ ए इन्टु बी बार यहाँ पनि त्यही आइरहेछ कि छैन एन्ड इनवर्डमा आइरहेछ हो कि होइन भन्नु त अब यसलाई म यो पुरै रिप्रेजेन्ट गर्न सक्छु यो जम्मैलाई मैले न्यान्ड भन्न पाउँछु हो सर हजुर ए बार प्लस बी बार त ए डट बी होल बार होइन र हो त्यो हजुर ए बार प्लस बी बार भनेको त ए डट बी होल बार हुनुपर्ने होइन र यसलाई अझै एक्सप्रेसनलाई अगाडि बढाउनु ए प्लस बी सर यो न्यान्डको हामीले गर्दाखेरि सुरुमा एन्ड निकालेर अर निकाल्दा मात्र तपाईँले अहिलेको साइडमा हेर्नु त एकचोटि इन्भर्ट हान्नुपर्छ भनेको छ अनि अर्को चाहिँ सुरुमा अर हानेर इन्भर्ट हान्नुपर्छ भनेको छ एन हालेर के गर्नु अरे इन्भर्ट गर्नु भनेको यहाँ सुन्नु तपाईँको यो जुन डायग्राम छ नि त्यो बुकको नहेर्नु नि यहाँ जे दिइरहेको छ मैले त्यही हुन्छ बुझ्नु भएन त्यो डाइरेक्टली सर्क्युट बनाएको हो क्या बुकमा तर यो कसरी आएको त यो आएको चाहिँ मैले तपाईँहरूलाई लो लेभल सर्क्युट देखाएको हो क्या यसलाई लो लेभल सर्क्युट भन्छ बुझ्नु भएन हेलो बुझ्नु भयो अब यसलाई रिप्रेजेन्ट गर्दाखेरि यो जुन मैले चाहिँ नटलाई चाहिँ हटाएको हो क्या नटलाई हटाउनु भनेको यहाँ बबल राख्न पायो भनेको हो क्या बुझ्नु भयो बबल भनेको पनि एउटा नटै हो सबै बुझ्नु भयो होला होइन ओभरअल कन्सेप्ट के गरेँ मैले केही सोध्नु छ अब हल्का हल्का बुझ्यो नि होइन अब यहाँ हेर्ने प्रब्लम सल्भ गर्दाखेरि एकदम सिम्पल टेक्निक छ अब चाहिँ म बुकतिर आउँछु तपाईँले त्यो कसरी आयो बबल भनेर थाहा पाउनु भयो होइन यो बबल हामीलाई के रिप्रेजेन्ट गर्छ अरे
एन्ड रिप्रेजेन्ट गर्छ। यो कन्सेप्ट तपाईहरुले बुझ्नुभयो होला। अब NAND गेट युज गर्दाखेरि के गर्नुपर्छ भने एउटा कन्सेप्ट याद गर्नु होला। NAND गेट चाहिँ हामी के गर्छौं भने एन्ड लाई चाहिँ अगाडि आउटपुट राख्नु पर्ने। यो स्टेप हो, यो स्टेपै हो। हामीले जहाँ एन्ड गेट देख्नुहुन्छ अगाडितिर चाहिँ हामीले के गर्नु पर्यो, बबल राख्नु पर्यो, नट राख्नु पर्यो। बुझ्नु भयो कि भएन? जहाँ तपाई अर गेट देख्नुहुन्छ, अर गेट देख्नुभयो भने त्यसको पछाडि चाहिँ तपाईले बबल राख्नु पर्यो, पछाडि चाहिँ बबल राख्नु पर्यो, अनि मात्रै हामीले एचिभ गर्न पाउँछ NAND गेट। यति कन्सेप्ट बुझ्यो भने अरु केही पनि छैन। यो दुईटा कन्सेप्ट याद गर्न। स्टेप 1 के भनिरहेछ, जहाँ एन्ड गेट देख्नुभयो, एन्ड गेट देख्नुभयो त्यसको आउटपुटमा हामी के गर्छौं, आउटपुटमा चाहिँ हामीले बबल सेट गर्छौं, भन्नाले नट सेट गर्छौं। बुझ्नुभयो? बबल सेट गर्छौं। जसको अर देख्नुभयो, जहाँ यो अर्को सेकेन्ड स्टेप हो, जहाँ चाहिँ तपाईले अर देख्नुभयो त्यसको चाहिँ पछाडितिर, भन्नाले इनपुटतिर, यता इनपुट इन्भर्ट भन्छ है, इनपुटतिर चाहिँ हामीले के गर्नु पर्यो, बबल सेट गर्नु पर्यो। बुझ्नुभयो? यही हो स्टेप। अब एउटा अझै कुरा छ, जहाँ तपाईले बबल एउटा मात्रै देख्नुभयो अथवा तपाईले एन्ड नट मात्रै देख्नुभयो, यसलाई अटोमेटिकली तपाईले यो NAND गेटमा कन्भर्ट गर्न मिल्छ। अटोमेटिकली तपाईले NAND गेटमा कन्भर्ट गर्न मिल्छ। यो कन्सेप्ट याद गर्नु। किन भनेपछि NAND गेट हाम्रो एचिभ के गर्न सक्छ, यो NAND गेटले यसले हामीले तीनवटा बेसिक लजिक गेट दिन्छ। एउटा नट हैन, एउटा एन्ड र अर्को अर दिन्छ। यो तीनवटै गेट दिन्छ भने हामीले नटलाई पनि हामीले के लेख्न मिल्यो त, डाइरेक्ट NAND गेटमा लेख्न मिल्छ। यो स्टेप लेखिहाल्नु अहिले नै। मेरो कन्सेप्ट बुझ्नुभयो NAND गेटको? NAND गेटको कन्सेप्ट बुझ्नुभयो? जहाँ एन्ड गेट देख्नुभयो त्यसको आउटपुटमा चाहिँ बबल राख्नु पर्यो। यो चाहिँ 2 लेभल अफ स्टेप बाइ स्टेप हो। हजुर भन्नु। यो A कम्प्लिमेन्ट प्लस B कम्प्लिमेन्ट र A प्लस B होल कम्प्लिमेन्ट एउटै हो कि होइन? पर्खिन ल, के भन्नुभएको? A कम्प्लिमेन्ट प्लस B कम्प्लिमेन्ट, A कम्प्लिमेन्ट प्लस B कम्प्लिमेन्टलाई A प्लस B कम्प्लिमेन्ट प्लस A प्लस B होल कम्प्लिमेन्ट। यस्तो भन्नुभएको? हजुर सर, एउटै हो कि होइन? A प्लस B एउटै होइन, यसरी चाहिँ होइन। यहाँ इन्टु हुन्छ, किनकि डी मर्गेन्स थ्योरम लगाउनु पर्ने हुन्छ। यहाँ डी मर्गेन्स थ्योरमले यस्तो भन्छ, A इन्टु B होल कम्प्लिमेन्ट चाहिँ राख्दाखेरि चाहिँ हुन्छ। A बार प्लस B बार राख्दाखेरि हामीले A इन्टु B होल बार राख्दा हुन्छ। यो चाहिँ डी मर्गेन्स थ्योरम हो। बुझ्नुभयो? NAND गेटमा र नर गेटमा अगाडि नै कम्प्लिमेन्ट गर्दाखेरि यही डिफरेन्स आउने रहेछ। A कम्प्लिमेन्ट प्लस B कम्प्लिमेन्ट लेख्नुभयो तपाईले, A प्लस B होल कम्प्लिमेन्ट चाहिँ आउनु पर्ने हो एन्सर। यहाँ मैले के गरे अरे NAND गेटमा, NAND र नरमा। ल यहाँ एकचोटि म ट्राई गर्छु ल। यहाँ भन्नु त सर्किट बनाउनु त। यहाँ के गरे अरे, यहाँ नट हाले होइन, हो कि होइन भन्नु? सुरुमै नट हाल्दाखेरि चाहिँ बेग्लै आउने रहेछ क्या एन्सर। ल यहाँ यो डायग्राम भन्नुभएको होला तपाईँले। जस्तै A कम्प्लिमेन्ट, A नट हाले मैले होइन, हो कि होइन भन्नु? यहाँ चाहिँ के आउनु पर्यो? यो बनाउनु भएकोमा A कम्प्लिमेन्ट इन्टु B कम्प्लिमेन्ट हुन्छ होइन? A कम्प्लिमेन्ट इन्टु B कम्प्लिमेन्ट। हजुर। अब यो नट पछाडि हालेर गर्नु त A इन्टु B होल कम्प्लिमेन्ट हुन्छ। अब पछाडि हालेपछि नट पछाडि हाल्दाखेरि A इन्टु B होल कम्प्लिमेन्ट हुन्छ। यहाँ चाहिँ नट हाल्यो भने ल, यहाँ चाहिँ
ए बी हाले अब एन्ड भनेको ए प्लस ए इन्टु बी आउँछ यहाँ अनि ए इन्टु बी होल कम्प्लिमेन्ट हो यो भन्नुभएको यो करेक्ट मुनिको बेग्लै हो कि होइन भनेको मैले यहाँ इन्टुमा कम्प्लिमेन्ट छ भने चाहिँ तपाईँले यसलाई डाइरेक्टली हामीले कम्प्लिमेन्ट लेख्न मिल्छ एहे हो अब ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट मल्टिप्लाई गर्यो भने यहाँ 0 0 राख्यो भने के आउँछ यहाँ ट्रु टेबल बनाउनु नि जस्तै मैले ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्टको टेबल बनाउनु जस्तै सपोज मसित 0 0 छ 0 1 छ यसो कम्पेयर गरेर तपाईले चेक गर्न सक्नुहुन्छ यदि मिस्टेक छ भने मिस्टेक हुन्छ है जस्तै इन्टु गरौँ हैन ए इन्टु बी गर्दाखेरि यहाँ 0 भइगयो 0 भइगयो 0 भइगयो 1 आयो हैन त्यस्तै गरेर हाम्रो ए इन्टु बी मा गरौँ ए इन्टु बी को कम्प्लिमेन्ट गर्नु पर्यो हैन 0 0 0 1 1 0 1 1 अब यसलाई मैले कम्प्लिमेन्ट गर्नु पर्यो ए इन्टु बी को 0 0 0 ए यहाँ 1 यहाँ 1 यहाँ 1 यहाँ 0 1 1 1 ओहो हो करेक्ट करेक्ट ठिक भन्नुभएको यो अगाडितिर चाहिँ तपाईको सर्किटमा बनाउँदाखेरि चाहिँ यो चाहिँ हुनुपर्ने प्रशान्त हैन के नाम थियो प्रकाश मनिष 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 एकदम पोइन्ट ठिक्क राइट भन्नुभयो है यहाँ के रहेछ त हामीले यहाँ पछाडितिर राख्यो भने चाहिँ यसरी ए इन्टु बी आउँछ ए इन्टु बी आउँछ ए बार इन्टु बी बार आउँछ ट्रु टेबल हालेर चेक गर्नु होला है सरी फर इन्टरप्ट हैन मेरो यो मिसम्याचले भएको तपाईको के गर्दाखेरि चाहिँ हुने रहेछ त ए इन्टु ए बार ए बी होल बार चाहिँ ल्याउनु पर्ने किनकि हामीले एन्ड सित जोड्नु पर्यो नि त एन्ड को पछाडी भन्छ हैन त्यसलाई चाहिँ एन्ड इन्भर्स भन्छ यो चाहिँ हाम्रो एन्ड इन्भर्स भयो यो इन्भर्स अफ एन्ड भयो इन्भर्स अफ एन्ड भयो यो चाहिँ हाम्रो त्यसमा अरमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने रहेछ पुरै म्यासअप भयो है यो टपिक के हो अलिअलि बुझ्नु भयो कि भएन हेलो सर यो दुईटा मेथडले इम्प्लिमेन्ट गर्न मिल्छ हजुर एउटा चाहिँ हाम्रो के गर्न सकिन्छ भने अहिलेको सर यो न्यान्डको पाराले भएन हजुर अब यो पछिको अरमा चाहिँ नरकोमा चाहिँ अगाडि नै हाल्न पनि मिल्दो रहेछ है हजुर यो चाहिँ मैले एन्डको टपिकमा मात्रै जाँदैछु अब यो कन्सेप्ट याद गर्नु होला एन्ड चाहिँ हाम्रो कसरी आएको भने यो यसलाई चाहिँ हामीले एन्ड भन्छौँ र यसको सिमेटिक डायग्राम चाहिँ कहाँबाट आएको भने तपाईले एन्ड जोडेर एन्ड प्लस नट जोडेर भएको है एन्ड प्लस नट जोडेर भएको यो होइन मनिष ल अब चाहिँ भयो यो चाहिँ हाम्रो सिमेटिक डायग्राम हो र यसलाई पनि हामीले न्यान्ड नै भन्छौँ अर्को हाम्रो के छ त अरलाई पनि हामीले के गर्न सक्छौं यदि हामीले पछाडितिर बबल हाल्यो भने चाहिँ जस्तै ए बी भयो यहाँ के आउँछ ए बार प्लस बी बार आउँछ हो कि हैन यो इक्विभ्यालेन्स टु के गर्न सकिन्छ ए बी बार गर्न सकिन्छ हो हेलो बुझ्नुभयो बुझ्यो सर र एन्डमा चाहिँ हामीले के गर्छौं भने एन्डमा चाहिँ हामीले अगाडितिर बबल हाल्नु पर्ने हुन्छ याद गर्नु होला है अरमा चाहिँ हामी के गर्छौं पछाडितिर बबल गर्छौं यो न्यान्ड गेट एचिभ गर्नको लागि ल एउटा प्रब्लम सल्भ गरौँ त अनि ठ्याक्कै तपाईहरुले थाहा हुन्छ नरमा पनि गर्न सकिन्छ हैन ल एउटा बेसिक डायग्राम बनाउनु त यसको
एकदम बेसिक डायग्राम मात्रै बनाउनु, एन्ड युज नगर्नु, न्यान्ड युज नगर्नु। बेसिक डायग्राम कसले बनाउँछ? ए इन्टु बी भनिरहेछ, ए इन्टु बी, ए पठायो बी पठायो, हो कि होइन? हेलो, यहाँ हाम्रो ए इन्टु बी आयो। अर्को सिडी पठाउनु पर्यो, सिडी, यहाँ सिडी आयो। अर्को ई, ईमा चाहिँ के गर्न सक्यो? हेलो, अब यहाँ के गर्ने हामी? एन्ड छ भनेपछि, ए प्लस छ भनेपछि हामीले अर युज गर्नु पर्यो। एफ आयो। यो डायग्राम बुझ्नुभयो? हेलो, सर यसमा त अनि एन्ड अर पनि युज गर्नु भन्दैछ। हजुर, एन्ड भन्दैछ तपाईले। अहिले युज गर्नुपर्छ नि। कसरी युज गर्ने? यो बेसिक एक्जाममा बनाउँदाखेरि पनि तपाईँले यसरी नै बनाउनु। सबभन्दा सुरुमा बेसिक डायग्राम बनाउनु, अनि तपाईँले म बताउँछु कसरी न्यान्ड गेट बनाउने भनेर। यो बनाइसक्नु भयो? हेलो, यो बनाइसक्नु भयो? अब हामीले थ्योरमले के भन्छ भने, यो बनाइसक्नु भयो भने हेर्नु है, हामीलाई न्यान्ड गेट निकाल्नु भन्दैछ। न्यान्ड गेटको स्टेप्सहरू के थियो त? जहाँ तपाईँले एन्ड देख्नुभयो त्यसको आउटपुटमा हामीले बबल राख्नु पर्ने हुन्छ। जहाँ तपाईँले नर गेट अर गेट देख्नुभयो त्यसको हाम्रो इनपुटमा चाहिँ के गर्नु अरे? बबल सेट गर्नु अरे। बुझ्नुभयो? आउटपुटमा एउटा बबल सेट गर्नु। सर, हजुर, यो बबलले चाहिँ गर्ने चाहिँ के हो? हामीले बबल भनेको नट हो। नट भनेको के हो भने हामीले यहाँ न्यान्ड गेट निकाल्न खोज्दैछौँ नि त, हो कि होइन? होइन, एन्ड प्लस नट हो। अब यहाँ कहीँ हाम्रो बेसिक डायग्राममा जुन बेसिक लजिक डायग्राम गेटको छ, कहीँ छ त न्यान्ड गेट? कहीँ छैन, हो कि होइन? हो। अब के गरिन्छ भने यसको न्यान्ड गेट बनाउने स्टेप्स छ। स्टेप के याद गर्नु भने, जहाँ एन्ड गेट देख्नुभयो त्यसको आउटपुटमा बबल सेट गर्नु। बुझ्नुभयो? जसको अर देख्नुभयो त्यसको पछाडितिर इनपुटतिर बबल सेट गर्नु। यति कन्सेप्ट बुझ्नुभयो भने आरामले बुझिन्छ। अब म यसलाई कन्भर्ट गर्न खोज्दैछु न्यान्ड गेटमा। हेर्नु है, राम्ररी फोकस गर्नु। यो यहाँ मैले पछाडितिर एबीमा अगाडितिर मैले बबल सेट गरेँ। देख्नुभयो? अब यो एन्डतिर मैले सेट गरेँ। यहाँ एन्डतिर एउटा बबल हालेर हुन्छ त? मैले यतिकै ल्याएर त मिल्दैन। मैले यसलाई क्रस गर्नको लागि मैले अझै एउटा बबल सेट गरेँ। अब हाल्न मिल्छ कि मिल्दैन भन्नु त? मैले दुईटै नटलाई क्यान्सल गर्न सक्छु नि, हो कि होइन भन्नु? हेलो, अब यो दुईटा हेर्नु है। जस्तै मैले कुनै पनि होइन एन्ड दुईटा मैले एउटा राखेँ अरे, सपोज ए पठाए ए बार आउँछ, हो कि होइन भन्नु? तर मैले फेरि नट गेट अझै एउटा हालेँ भने अब के आउँछ? ए आउँछ कि आउँदैन? आउँछ, हो कि होइन भन्नु? हो सर। अब मैले यो दुईटा बबललाई क्यान्सल गर्दाखेरि हाम्रो जे एबी छ एबी नै हुने हो कि होइन? यो दुईटा बबल सेट गर्न पाएँ? यही मैले केही चेन्ज त गरेको छुइनँ त, एबी नै फ्लो हुने भयो, हो कि होइन? त्यस्तै गरेर मैले के गरेँ, अर्को सिडीमा पनि बबल सेट गरेँ। यतिकै त बबल लेख्न मिल्दैन मैले, त्यही भएर मैले दुईटा बबल सेट गरेँ। अब के गर्नु भने, अब अरू कहीँ के एन्ड देखिन्छ त? एन्ड छैन। यो हाम्रो फर्स्ट लेभल सक्यो।
अब सेकेन्ड लेभलतिर जाउँ। यो हाम्रो फर्स्ट लेभल सक्यो। हामीले फर्स्ट लेभलमा के गर्यौं भने यो लेभल 1 अरे सपोज यो कपीमा नलेख्नु है लेभल 1 हरू केही पनि लेख्नु पर्दैन मैले बुझाउनको लागि। अब हामी के जान्छ भने अर्को लेभलतिर जान्छ लेभल 2 तिर। लेभल 2 तिर जाउँ। लेभल 2 मा पनि मैले के गरे त हाम्रो थ्योरमले के भनेको थियो इम्प्लिमेन्ट गर्दाखेरि न्यान्ड गेट लग्दाखेरि तपाईले अरलाई तब पछाडीतिर बबल गर्नु भयो भने न्यान्ड गेट हुन्छ अरे भनेर कन्सेप्ट थाहा छ। अब मैले पछाडीतिर बबल सेट गर्दिए। यहाँ सेट गर्न मिल्यो? यहाँ एउटा मात्र गर्नु त हुँदैन किनकि फेरि बिग्रिन सक्छ। त्यसको लागि मैले के गरे त अझै एउटा थपे। दुईटा बबल छ भने त क्यान्सल गर्न मिल्यो। फेरि मैले अर्को सर्किटमा पनि सिडी को सर्किटमा पनि हाले। त्यस्तै गरेर मैले ई मा पनि हाले। ई मा पनि इम्प्लिमेन्ट गरे। भयो? हेलो यो बुझ्नु भयो? सर यो ई मा चाहिँ लेभल 1 मा चाहिँ गर्नु भएन यो त? सर त्यो लेभल मतलबै भएन। हजुर मतलबै भएन त सर त्यो किन त्यस्तो? तपाई यहाँ सुन्नु नि यो भयो यो बुझ्नु भयो नि कसरी बबल सेट गरे अहिलेसम्म। मतलब होस् नहोस् हामीले केही फरक छैन। यो भयो? योसम्म बुझ्नु भयो? अब के गर्नु भने जहीँ दुईटा बबल देख्दै हुनुहुन्छ त्यसलाई क्यान्सल गर्दिनु। यसलाई पनि क्यान्सल यसलाई पनि क्यान्सल गर्न पाए दुईटा नट हटाउन पाउँछ नि त हैन? एउटै आउटपुट आउँछ। यसलाई पनि क्यान्सल गर्दिनु। हो? हेलो हो कि हैन भन्नु? हो सर। अब के गर्नु भने अब यसलाई हामीलाई यहाँ हेर्नु त यो न्यान्ड गेट जस्तै देखिँदैछ हो कि हैन? यो हेर्नु त न्यान्ड गेट जस्तो देखिँदैछ। न्यान्ड गेटको सिम्बल के थियो त? हैन यस्तो खालको थियो। आयो? अब यसलाई पनि हामीले के भन्न सक्छौं त न्यान्ड गेट भन्न सक्छ हो कि हैन? यसलाई पनि हामी न्यान्ड गेट भन्न पायौं। अघि डायग्राम हेर्नु भएको होला हैन? हो कि हैन? यो सक्यो। यो म मेटाइदिन आँटेको छु। यो सक्यो। अब म एप्रोप्रिएट डायग्राम बनाउँछु। यो एउटा भयो। अब यसलाई एप्रोप्रिएट डायग्राम बनाउँदाखेरि यो भयो कि भएन भन्नु म काट्दिन्छु। हेलो र म त्यही माथि मुनितिरै बनाइदिन्छु। अब हामी न्यान्ड गेट इम्प्लिमेन्ट गरेर अब मजाले बनाउन सकिन्छ। जस्तै न्यान्ड गेट यो भइगयो। यहाँ हाम्रो के छ त ए बी आयो। अर्को सिडी को पनि न्यान्ड गेट हाल्न पायौं। सी डी अर्को हाम्रो यहाँ न्यान्ड गेटमा चाहिँ एउटा याद गर्नु होला हामीले डाइरेक्टली ई बार पनि लेख्दा हुन्छ। इनपुट बार पठाउँदा पनि हुन्छ। डाइरेक्ट हामीले बार पठाइदिँदा हुन्छ। अब यो हाम्रो के भयो त यहाँ पनि मैले न्यान्ड गेट हाल्न पाएँ। अब हामीले यहाँ के आउने भयो हो कि हैन? एफ आइगयो हैन? न्यान्ड गेट बुझ्नु भयो? जम्मै हामीले के गर्यौं त कन्भर्ट गर्दियौं न्यान्ड गेटमा। केही सोध्नु त? अन्तिमको न्यान्ड हजुर अन्तिमको न्यान्डले यसलाई बार पनि लेख्दा हुन्छ। इनपुट लिन्छ अरे क्या। बेसिक गेटले चाहिँ लिँदैन न्यान्ड गेटले चाहिँ लिन्छ। यदि तपाईलाई यदि अझै यसलाई बारलाई हटाउनु छ भने यसलाई पनि यो तपाईले डाइरेक्ट न्यान्ड गेट हाल्दिदा हुन्छ। यो पनि इनपुट हो किनकि न्यान्ड गेटले हामीलाई नट पनि दिन्छ हो कि हैन? युनिभर्सल गेट बुझ्नु भयो? सर ई भने हैन मैले एफ को भने। एफ के? त्यो त अरमा छ। अर छ अनि तल एन लाग्छ भन्दा पनि एफ एफै हुन्छ नि। एफ लाई चेन्ज गर्न मिल्दैन।
सर हजुर अगाडि अब यो नर गेटमा अगाडि 3 चोटि नट गरेर अरू गरेको छ भने त्यो चाहिँ एन्ड अनि नटसँग इक्वल हुन्छ, भ्यालु एउटै आउँछ है। हजुर के भन्नुभएको अरलाई? यो एफ छ नि एफ एफ सुरुमा 3टा नट भएर अर भएको छ नि त्यो 3टा नट भएर अनि एन्ड अर भएको हो नि त्यो। होइन यस्तो हो, जस्तै अरलाई के गर्यो भने तपाईँ इनपुटतिर यदि बबल आएको छ भने यो कन्सेप्टलाई नै हामी के भन्छौँ भने नर गेट भन्न सक्छौँ। 3टा होस् 4वटा होस् जतिवटा होस् केही फरक पर्दैन इनपुटमा, यसलाई हामी न्यान्डै भन्छौँ। यही भन्नुभएको कि के? सर अब यो न्यान्ड होइन नर होला नि त, यो त कि न्यान्ड हो? न्यान्ड हो, यो न्यान्ड हो। यो इनपुटतिर आएको छ भने न्यान्ड भन्छ। यहाँ मैले स्क्रिनमा डायग्राम बनाइदिएको छु, यसलाई न्यान्ड भन्छ। बुझ्नुभयो? जस्तै तपाईँले न्यान्डको के हो त? न्यान्ड भएको भए त तल फेरि चेन्ज गर्नुपर्ने आवश्यकै छैन। न्यान्ड होइन नि, सरी नर चाहिँ होला नि। ए भयो, यहाँ हेर्नु है, यो डायग्राम मेरो हेर्दै हुनुहुन्छ स्क्रिनमा। अर्को न्यान्डको एक्सप्रेसन मलाई भन्नु त बुलन अल्जेब्रिक के हुन्छ? बुलन अल्जेब्रिक भनेको न्यान्डको भनेको जस्तै सपोज ए बी होल बार हो कि होइन? लेख्न मिल्छ? यो न्यान्ड एक्सप्रेसन हो कि होइन? यहाँ जस्तै मैले ए पठाएँ, यहाँ बी पठाएँ, यहाँ हामीले लेख्न मिल्छ ए बार प्लस बी बार हो कि होइन? अनि यो इक्विभ्यालेन्स टु के हो त? ए इन्टु बी होल बार। यो डी मोर्गन्स थ्योरम। सेम इनपुट आयो सेम आउटपुट आयो। बुझ्नुभयो? यस सर। अब म अझै एउटा प्रब्लम दिन्छु। यो हाम्रो फर्स्ट 3टा डायग्राम छ यहाँ हेर्ने, म स्लाइडमा पनि देखाइदिन्छु तपाईँहरूलाई। स्लाइडमा सबभन्दा सुरुमा हामीले के स्टेप गर्यौँ त? हामीले के थाहा पायौँ भने एन्ड इन्भर्ट गर्नुभयो भने यसलाई पनि हामी न्यान्ड गेटै भन्छौँ, र अर इन्भर्ट अर भेट्नु भयो भने त्यसलाई हामी न्यान्डै भन्छौँ। यो 2टा डायग्राम रिप्रेजेन्ट गर्छ न्यान्ड। बुझ्नुभयो? इक्विभ्यालेन्स हो यो, थाहा पाउनु भयो होइन? अबतिर अरको पनि त्यस्तै छ, हेर्नु है, नरको पनि त्यस्तै छ। यदि तपाईँले अरतिर इन्भर्ट गर्नुभयो भने यो हाम्रो नर भयो। यदि एन्डको पछाडितिर बबल इनपुटतिर बबल गर्नुभयो भने यो पनि नर नै हो, यो मुनिको। यो 2टा डायग्रामलाई पहिला स्न्यापसट लिनु त, लिनुभयो? एन्डमा चाहिँ के गर्छौँ? एन्डमा चाहिँ हामीले आउटपुटतिर मात्रै बबल लगाउँछौँ, अनि अर्को चाहिँ इनपुटतिर बबल लगाउँछौँ। त्यस्तै गरेर नरमा चाहिँ के गर्छौँ? अर्को चाहिँ आउटपुटमा चाहिँ बबल लगाउँछौँ, एन्डको चाहिँ हामी के गर्छौँ? इनपुटमा चाहिँ बबल लगाउँछौँ। त्यति कन्सेप्ट बुझेपछि यो डायग्राम हेर्नु त। यो डायग्राम हो सबभन्दा सुरुमा बेसिक कन्सेप्टले गर्दाखेरि, हो कि होइन भन्नु त? ए एफ इजिकल टु ए बी, ए इन्टु बी, अनि अर्को सी इन्टु डी, अनि एउटा ई। त्यो जम्मैलाई हामी के गर्यौँ? प्लस गरिदिउँ। एफ आयो, यो बेसिक गेटबाट आयो, बेसिक गेट। अर्को हामीले के गर्यौँ? अब न्यान्ड टु न्यान्ड युज गर्यौँ। न्यान्ड टु न्यान्ड के हो त? जस्तै हामीले बबल सेट गर्यौँ, त्यही मैले गरे जस्तो गर्नु होला। 2टा बबल गर्दै अनि मात्र राम्ररी एचिभ हुन्छ। यदि तपाईँ धेरै एक्सपर्ट हुनुहुन्छ भने डाइरेक्ट एन्डलाई आउटपुटमा हाल्न सक्नुहुन्छ, अनि अरलाई आउटपुटमा हाल्न सक्नुहुन्छ, इनपुटमा हाल्न सक्नुहुन्छ। अब यहाँ हेर्नु त, यो डायग्राममा के छ? एउटा मिस के छ त? यहाँ बबल हुनुपर्ने, तर यहाँ बबल छैन। यहाँ हामीले के गर्न सक्छौँ भने एउटा कन्सेप्ट याद गर्नु होला, न्यान्डले चाहिँ डाइरेक्ट बार पनि लिन्छ भन्नाले यहाँ बार छ,
ई बार छ, त्यही भएर यहाँ बबल राखेको छैन। ई बारलाई हटाउनको लागि हामीले के गर्न सक्छौँ, अर्को न्यान्ड गेट युज गर्न सक्छौँ। डाइरेक्टली न्यान्ड गेट युज गरेर हामीले एचिभ गर्न सक्छौँ न्यान्डबाट एप्रोप्रिएट डायग्राम। र यो 3वटा डायग्राम तपाईँले एक्जाममा बनाउनु पर्छ एउटा क्वेसनको, बुझ्नुभयो? यदि तपाईँले डाइरेक्ट आउँछ भने डाइरेक्ट हाल्नु, होइन भने 3वटै हाल्नुपर्छ, कुनै 2टा हाल्नु हुँदैन, 3वटै हाल्नुपर्छ। स्पेसल्ली चाहिँ तपाईँको यो चाहिँ लास्टको डायग्राम चाहिँ हुनै पर्छ। स्टेप बाई स्टेप बुझ्नुभयो होला होइन? केही सोध्नु छ? छिटो भन्नु। छैन होला होइन? सर अब एउटा क्वेसन अझै गर्नु त। ल यो मैले क्वेसन दिएँ तपाईँलाई, सिम्पल क्वेसन छ, छिटो गर्नु। 06 मात्रै छ एफ को, त्यो जम्मै न्यान्डमा लिएर आउनु त। अब यसमा एक्सप्रेसन दिएको छैन। अब यसमा हामीले के गर्नु पर्यो, बुलन अल्जेब्रिक आफै निकाल्नु पर्यो होइन? बुलन अल्जेब्रिक हामीले आफै निकाल्नु पर्यो। एउटा मैले यहाँ 2टा निकाल्दिएको छु, एउटा एफ को लागि निकाल्दिएको छु, एउटा एफ छ, अर्को 0 को लागि निकाल्दिएको छु। एफ ड्यास छ, एफ ड्यास भनेको जम्मै 0 निकाल्नको। अब एक्जाममा चाहिँ यसरी आउँछ, तपाईँले टेक्निक दिएको हुन्छ क्वेसन, त्यो डाइरेक्टली भन्दैन न्यान्ड गेट निकाल्नु, एक्सप्रेसन बुलन अल्जेब्रिक दियो भने त सजिलोले निकालिहाल्छौँ। तर तिनीहरूले सम अथवा प्रोडक्ट एसओपी नभए पिओएस बनाएर दिएको हुन्छ। अनि त्यसको चाहिँ तपाईँले इन्क्लुडिङ बेसिक भनौँ भने हामीले बेसिक गर्नु, होइन भने तपाईँले डाइरेक्ट न्यान्ड गेट निकाल्न सक्नुहुन्छ, केही छैन। यदि तपाईँले त्यहाँ तोकेर लेखेको छ यु इम्प्लिमेन्ट युजिङ बेसिक गेट्स एन्ड न्यान्ड गेट भन्यो भने चाहिँ फेरि 2टै डायग्राम हाल्नु पर्ने हुन्छ तपाईँ स्टेप गर्दै। यो क्वेसन हाम्रो के हो त, सम अफ प्रोडक्टको। तपाईँले बेसिकबाट पनि गर्दा हुन्छ, बेसिकै गर्नुपर्छ होइन? तपाईँ डाइरेक्ट युज नगर्नु अहिले म रिक्वेस्ट गर्छु तपाईँहरूलाई होइन? बेसिकबाट जानेपछि त्यो पुरा बेसिक स्टेप बाई स्टेप भएर आयो भने राम्ररी बुझिन्छ। पछि तपाईँ एक्जामको बेला मात्रै युज गर्नु डाइरेक्ट। के म गरिदियो? हेलो, धेरै टाइम लगाउनु भयो। अब मैले यहाँ सुरुमा एफ लिए, एफमा के छ त एक्सप्रेसन हामीलाई थाहा छ, एक्स बार वाई बार। अब मैले एक्स बार वाई बार जेड बार बनाउनु पर्यो, इनपुट गर्दाखेरि बार राख्नु पर्यो।
हो कि हैन बेसिक डायग्राम बनाउँदाखेरि हामीले यहाँ के छ मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई गर्नको लागि हामीले डाइरेक्ट एन्ड युज गर्दा हुन्छ हो अब यहाँ मैले डाइरेक्ट एक्स बार हैन वाई बार र जेड बार हाल्दिए अर्को हाम्रो के छ त डायग्राम अर्को पनि एन्ड युज गर्दिदा हुन्छ डाइरेक्ट हैन एक्स वाई जेड अब यो दुईटालाई हामी के गर्दिन्छौं और युज गर्दिदा भइगयो हैन अब एफ आयो हो कि हैन भन्नु त यो डायग्राम बुझ्नु भयो अब हामीलाई के थाहा छ त यो त खास गरी न्यान्ड गेट भनिरहेछ न्यान्ड गेट भनेको के हो त आउटपुट तिरको बबल राख्दिनु यहाँ बबल यतिकै राख्न मिल्दैन हामीले दुईटा बबल राख्छौं किनकि एउटा क्रस गर्दाखेरि दुईटै क्रस गर्यो भने 0 नै आउँछ हैन भ्यालु सेम आउँछ 0 हैन सेम आउँछ अब हामीलाई थाहा छ अर गेटको पछाडीतिर इनपुट तिर हामीले बबल राख्न मिल्छ अनि के गर्ने एउटा बबल राख्न मिल्दैन हामीले दुईटै त्यसको लागि पनि रेफरेन्स लिन्छौं अब हामीलाई के थाहा छ त हैन यो भनेको हाम्रो न्यान्ड गेट हो न्यान्ड गेट हो त्यस्तै गरेर फर्स्ट लेभल पछि सेकेन्ड लेभलमा पनि यो भनेको हाम्रो के हो त न्यान्ड गेट इक्विभ्यालेन्स टु न्यान्ड गेट हो हैन अब जहाँ दुईटा बबल देख्दै हुनुहुन्छ खाली त्यो दुईटा बबललाई काट्दिनु यदि काट्ने खालको छैन भने जस्तो छ त्यस्तै राख्नु केही फरक पर्दैन यदि एउटा बबल छ भने एउटा बबल पनि देखाउनु काट्ने खालको बबल छैन भने छोड्दिनु अब जे देख्दै हुनुहुन्छ जहाँ बबल छ जम्मैलाई तपाईले डाइरेक्टली रिप्रेजेन्ट गर्दा हुन्छ न्यान्ड गेट जस्तै मैले यहाँ न्यान्ड गेट रिप्रेजेन्ट गर्दिए है अब बबल थिएन बिचमा नभए मैले बबल पनि राख्दिदा हुन्छ यो हाम्रो एफ आयो यो एक्स बार वाई बार जेड बार अर्को एक्स वाई जेड बार सक्यो यो बुझ्नु भयो सर त्यो टेबल जी हामीलाई दिएको हुन्छ अलरेडी कुन टेबल हो उयो हजुर के म्याप भन्छ यसलाई टेबल भन्दैन के म्याप भन्छ के म्याप बनाउन आउँदैन तपाईलाई आउँछ बट यहाँ अलरेडी दिइसकेको छ यो त मैले त्यो डाइरेक्ट तपाईहरुलाई यो इन्ट्री गर्न आउँछ भनेर पो मैले नदेखा इन्ट्री गर्न आउँछ नि पहिला के म्याप बनाउनु पर्यो क्वेशन यति माथि मात्रै हो यो त सल्युसनको हो कि यो पनि बनाइदिउ गाह्रो भयो भने भन्नु हजुर हेलो त्यो एफ ड्यास फंक्सनको चाहिँ बुझाइदिनु एफ ड्यास के नाम हो प्रशान्त हजुर यहाँ हेर्ने अब मैले के म्याप बनाउँदैछु के म्याप हामीले के गर्छौं त हामीले थाहा छ 0 to 6 भनेको 7 वटाले पुग्छ भनेपछि 3 वटा इनपुट छ हैन 3 वटा इनपुट हामीले सपोज x y z यहाँ 0 0 यहाँ 0 1 1 1 1 0 त्यस्तै गरेर यहाँ 0 1 अब यहाँ के दिएको छ त हामीलाई 0 र 6 मात्रै दिएको छ 0 र 6 लाई मात्र राख्नु 0 एउटा 6 भयो अब यहाँ के ग्रुपिङ गर्ने छ त छैन f निकाल्नको लागि मात्र मैले भन्दै छु अब f निकाल्नु पर्यो f हामीले के गर्नु पर्यो यो एउटा ग्रुप भयो यो अर्को ग्रुप भयो सपोज यो g1 यो g2 अब f निकाल्नको लागि हामीले g1 + g2 g1 को के हुन्छ g1 को के हुन्छ f भनेको g1 + g2 g1 कले भन्छ के हुन्छ g1 को के हुन्छ x बार अनि 0 0 माथि भनेपछि y बार z बार हो g2 को के हुन्छ 1 यता 1 0 छ भनेपछि हाम्रो 1 के छ त कमन x
अनि माथि 1 0 छ भनेपछि y z बार आयो। अब f मा यहाँ हाल्दिनु x बार y बार z बार प्लस x y z। तीनवटामा चाहिँ यस्तो हुन्छ, चारवटामा चाहिँ हामीले अर्कै हैन। अब हामीले अर्को पनि f कम्प्लिमेन्ट निकाल्नु पर्यो। f कम्प्लिमेन्ट निकाल्दाखेरि हामीले त्यसको पनि NAND गेट बनाउनु पर्ने हुन्छ। अब के गर्छु भने 0 0 लाई पनि लिनु, 0 0 लाई पनि लिनु, 0 0 कम्प्लिमेन्ट गर्नु, ग्रुप गर्नु। सबभन्दा ठुलो ग्रुप के छ त हाम्रो यो। अब f निक्लिदैन, यहाँ चाहिँ हाम्रो के निक्लिदैछ त f ड्यास निक्लेको हो नि। खास गरी f ड्यास भनेको एसओपी मै गर्दैछौँ हामी। यो एउटा g1 भयो, यो एउटा g1 भयो। अर्को g1 के छ हैन, एउटा यो अर्को यो, अथवा तपाईले यो दुईटै पनि लिँदा हुन्छ, राम्रो हुन्छ, छिटो पनि हुन्छ। यो दुईटै लिनु, एउटा किन लिनु, म्याक्सिमम ग्रुप गर्नु पर्यो हैन। यो चाहिँ हाम्रो के भयो g2, अर्को g3। g1 को भ्यालु कसले भन्छ के छ यहाँ। अब g1 g2 र g3 जम्मै प्लस हुन्छ। g1 को भ्यालु के हुन्छ हेर्नु त, कुन कमन छ त्यहाँ। x तिर कमन छ त छैन, कुनै कमन छैन। माथितिर छ त कमन छ, 1 1 छ कमन, भनेपछि z हो कि हैन भन्नु। g1 z हो। g1 के हो त z हो। g2 हाम्रो के छ, g2 हाम्रो 0 कमन छ भनेपछि x लेख्न मिलिगयो हैन। 0 कमन छ। अब माथितिर के छ 1 1 भनेको y हो कि हैन भन्नु। 0 भनेको x ड्यास y भयो g2। अब अर्को g3 निकालौं। g3 भनेको मुनिको 1 कमन छ भनेपछि x हो। अब माथितिर हेर्नु 0 0 कमन छ भनेपछि y बार हो। सक्यो, बुझ्नु भयो? यस सर। हैन, अब त्यो बेसिक NAND गेटहरु त्यही अनुसारले तपाई दुईटैको f र f ड्यास को निकाल्नु होला। केही सोध्नु छ NAND गेट? यो मैले स्लाइडमा गरेको छु हैन, तपाईहरु आफै पहिले सुरुमा ट्राई गर्नु, अनि मात्र भेरिफाई गर्नको लागि उता गर्नु होला है। अब भोलि हामी NOR गेट तिर जान्छौं।